go to YouTube. I'm back again. So another pair लिएर आइसकेको छु. So यो वर्षको एकदम धेरै एन्टिसिपेटेड गरिएको स्निकर अनि मेरो हातमा तपाईहरुले सेल कलरको बक्स देखिरहनु भयो है. सो यो पेयर चाहिँ लास्ट मन्थमा चाहिँ रिलिज भएको थियो. सो एकदम धेरै लिमिटेड एडिसनमा चाहिँ ड्रप गरिएको थियो. यदि तपाईहरु मेरो च्यानलमा न्यू हुनुहुन्छ भने चाहिँ प्लिज सब्स्क्राइब टु माय च्यानल एन्ड शेयर कमेन्ट अल्सो है. सो अनि आजको भिडियो सुरु गर्न चाहन्छु. सो फर्स्ट अफ अल हामी जहिले नै बक्सबाट सुरु गर्छौँ है. वी टक अबाउट अलवेज बक्स अनि बक्स चाहिँ अब नाइकी एसपीहरूको बक्स चाहिँ सेल कलरमा आउँछ जुन कि ग्रे कलरमा चाहिँ ब्रान्डिङ गरेको हुन्छ यसरी. अनि बक्स हामीले जुन पेयरलाई अनुमान गरिएको थियो बक्स चाहिँ नथिङ स्पेसल है. सो स्ट्यान्डर्ड बक्समै दिएको छ. सो यसको कलरवे अफिसियल कलरवेहरूको नाम अनि त्यसपछि साइज डिटेलिङहरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ. सो यो जुत्ताको नाम भएको छ बडी नाइकी एसपी डम बेस्टी कलरवे. बडी भनेको चाहिँ टोकियो बेस्ड आर्टिस्ट हो. सो जुन कि नाइकीसँग चाहिँ योभन्दा अगाडि पनि अलरेडी कोलाब गरिसकेको थियो जुन कि एउटा चाहिँ डोन्ट क्राई गर्ल भन्ने अनि त्यसपछि अर्को ब्ल्याक कलरमा एउटा अलरेडी रिलिज गरिएको थियो है 2019 अनि त्यसपछि 2021मा. सो यो चाहिँ फाइनल भनौँ न. यो चाहिँ थर्ड कोलाब्रेसन भडीसँग. सो जुन कि भेस्टी कलर रहेछ. सो भेस्टी भनेको चाहिँ एउटा कार्टुन क्यारेक्टर हो जुन कि भडी आफैले नै क्रिएट गरेको क्यारेक्टर हो. सो त्यही भएर चाहिँ यो पेयर चाहिँ एकदम धेरै ब्राइट अनि एकदम क्याची कलर रहेछ. सो यदि तपाईँहरूलाई हुन्छ नि अलिक भाइब्रेन्ट कलरहरू मनपर्छ भने चाहिँ अभियसली तपाईँहरूको फेभरेट हुनसक्छ. सो यो पेयर चाहिँ सेप्टेम्बर 20 मा चाहिँ रिलिज गरिएको थियो अनि यसको रिटेल प्राइस रहेको छ 140 अराउन्ड है. सो अनि यसको कलरवे चाहिँ यस्तो रहेको छ. बडीले चाहिँ डिजाइन गरेको हो. सो बेस्टी कलरवे बेस्टीको क्यारेक्टरबाट चाहिँ. सो तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ बेस्टी भनेको चाहिँ यो हो क्यारेक्टरको नाम अनि यही बेस्टीबाट चाहिँ यो कलर चाहिँ इन्सपिरेसन लिएको भनौँ न. यो कलरबाट चाहिँ इन्सपायर्ड भएर चाहिँ यो पेयर डिजाइन गरिएको छ. सो अनि यो पेयरसँग चाहिँ बेस्टीको ह्यान्ड ट्याग पाउन सक्नुहुन्छ तपाईँहरूले मजाले. अनि साथसाथमै यसको पछाडि ब्याक साइडमा हेऱ्यो भने चाहिँ नाइकीको ब्रान्डिङ गरिएको छ. सो अनि यसको मेटेरियलहरू चाहिँ काइन्ड अफ एकदम योभन्दा अगाडि निकालिएको एसपीहरूसँग नै सिमिलर छ. बट कलरवे चाहिँ एकदम धेरै डिफ्रेन्ट छ है. यो कलरवे तपाईँहरूले हेर्नुहुन्छ. सो एकदम धेरै भाइब्रेन्ट छ. येल्लो अनि ब्लू पिङ्कहरू है. सो हामीले तपाईँले यसको मडगार्ड एरियामा यसको पुरै होल बडीमा चाहिँ काइन्ड अफ कोड्रे मेटेरियल युज गरिएको छ. हामीले चाहिँ कटराइज भन्छ होला मेबी है. तर स्वेट लेदर जस्तो नि देखिएको छ. अनि यसको मडगार्ड एरियामा चाहिँ ब्लू गेज कलर भनेर भनिएको छ. सो यसले चाहिँ फिचर गरिएको छ है. मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले कोड्रे मेटेरियल युज गरिएको छ मडगार्ड एरियामा. यसको हुन्छ नि ब्याक साइड सबै फिनिसिङ चाहिँ कोड्रे मेटेरियल गरिएको छ. अनि त्यस्तै गरी यसको टो बक्स एरियामा हेर्नुभयो भने चाहिँ टो बक्समा चाहिँ तपाईँहरूले मजाले हेयरी टो बक्स पाउन सक्नुहुन्छ जुन कि यस्तोमा दिएको छ है. पुरै हेयर कप राउन्ड जस्तो भनौँ न. अनि यसको साइड प्यानलमा नि त्यही दिएको छ. हेयरी मेटेरियल युज गरिएको छ है जुन कि अब भेस्टीको क्यारेक्टर हुन्छ नि भुत्रा जस्तो दिएर बनाइएको छ. अनि यसको सुज हेर्नुभयो भने चाहिँ पिङ्कले फिनिसिङ गरिएको छ जुन कि स्वेट लेदर चाहिँ युज गरिएको छ. अनि त्यस्तै गरी यसको ब्याक साइडमा मैले भनिहालेँ कटराइजले फिनिसिङ गरेको छ भने यसको एङ्कलको साइडमा चाहिँ पिङ्क कलरको फनी हेयर हुन्छ नि पिङ्क कलरको फनी हेयरले चाहिँ फिनिसिङ गरिएको छ. सो अनि तपाईँले ब्याक साइडमा एङ्कल साइडमा चाहिँ नाइकीको ब्रान्डिङ गरिएको छ है त. अनि त्यस्तै गरी यो डिजाइन यो पेयर चाहिँ अब भनौँ न अब स्केट बोर्डरहरूको लागि चाहिँ स्पेसली डिजाइन गरेको सुज हो. सो त्यही भएर एकदम धेरै कम्फर्टेबललाई चाहिँ प्रायोरिटी राखेर चाहिँ बनाइएको छ. सकलाइन एरियामा पनि त्यही हो. प्रो मेटेरियल प्रो डिजाइन युज गरिएको छ है. सो तपाईँले अनि यसको टङमा हेऱ्यो भने चाहिँ पुरै हेयर कलरको दिएको छ. पनमा चाहिँ हुन्छ नि यसको टङमा चाहिँ पुरै हुन्छ नि भुत्लाले डिजाइन गरिएको छ जुन कि होल टङ नै अनि दिएको छ. अनि त्यस्तै गरी यसको सु लेसको कुरा गर्नुपर्दाखेरि चाहिँ डिफल्टमा चाहिँ
येलो कलरको दिएको छ जुन कि एकदम धेरै भाइब्रेन्ट देखेको छ अनि येलो कलरले कन्ट्रास्ट पनि दिएको छ बिकज मिड सोल हेर्नुभयो भने चाहिँ तपाईँले मिड सोलमा चाहिँ येलो कलरको दिएको छ सो त्यही भएर कम्बिनेसन इट्स पर्फेक्ट लुकिङ है सो यहाँ तपाईँले आउटसोल हेर्नुभयो भने चाहिँ आउटसोलमा चाहिँ स्ट्यान्डर्ड नाइकी एसपीको जस्तै लोगो सेन्टरमा दिएको छ भने चाहिँ होल आउटसोल चाहिँ ग्रिन कलरमा दिएको छ है त नाइकी एसपीहरूको चाहिँ अब हुन्छ नि कलर वेसँग चाहिँ हामीले म्याच गर्नको लागि चाहिँ बन्च अफ सु लेसेसहरू दिएको हुन्छ सो यसमा नि दुईवटा एड गरिएको छ सो अनि यहाँ एउटा चाहिँ लाइट ब्लू कलरमा हो भने चाहिँ एउटा चाहिँ लाइट ग्रिन कलर वेमा दिएको छ तपाईँले इन्सोल पनि म देखाइहाल्छु यसको इन्सोलमा चाहिँ एसपीहरूको चाहिँ हुन्छ नि स्पेसली कोलाबको पेयरहरू चाहिँ एकदम धेरै डिजाइन गरिएको हुन्छ नि तपाईँले देख्न सक्नुहुन्छ यसको इन्सोलमा चाहिँ बिस्टीको क्यारेक्टर दिएको छ बिस्टीले चाहिँ स्केटलाई चाहिँ फ्लिप गरिएको चाहिँ ग्राफिक दिएको छ है सो तल चाहिँ नाइकी एसपी अनि एसपीहरूको चाहिँ यो चाहिँ जुम एयर सोल टेक्निकल युज गरेको हुन्छ है सो यहाँ कम्फर्टेबलको लागि अनि यहाँ चाहिँ यसको रिलिज डेटहरू चाहिँ दिएको छ सो यहाँ यस्तो दिएको हुन्छ यहाँ बक्ससँग चाहिँ योसँग स्पेसल हुन्छ नि स्पेसल एडिसनको लिमिटेड पेयर भए पनि योसँग चाहिँ यस्तो हुन्छ नि बक्स स्पेसलहरू केही दिएको छैन है सिर्फ एउटा नर्मल पेपरसँग ऱ्यापिङ गरेर आएको छ सो यहाँ प्याकेजिङमा चाहिँ हल्का मलाई चाहिँ कम्प्लेन लाग्यो किनभने चाहिँ प्याकेजिङ अब यस्तो लिमिटेड पेयर अनि एकदम धेरै एन्टिसिपेटेड गरेको पेयरसँग चाहिँ हुन्छ नि हल्का स्पेसल बक्स चाहिँ हुनु पर्थ्यो जस्तो मलाई लाग्छ है सो यहाँ पिङ्क कलरको हुन्छ नि बिस्टीको क्यारेक्टर दिएको हुन्छ है तपाईँले देख्न सक्नुहुन्छ बिस्टीको क्यारेक्टर अनि यसको अगाडि फ्रन्ट अफमा चाहिँ नाइकी एसपी अनि बडी भनेर चाहिँ नाइकीको ट्याग लागेको हुन्छ सो यहाँ अर्को कलर वे पनि उनीहरूले हुन्छ नि फोटो रिलिज गरेको थियो त्यो चाहिँ स्पेसल फ्रेन्ड्स एन्ड फ्यामिलीको लागि मात्रै रिलिज गरेको छ सो मेबी फ्युचरमा त्यो पनि अब तपाईँले देख्न सक्नुहुन्छ पान्डा कलर वेको छ सो अनि यो चाहिँ जेनरल रिलिज गरिएको छ अनि त्यो चाहिँ फ्रेन्ड्स एन्ड फ्यामिलीको लागि मात्रै स्पेसल दिएको छ है सो यहाँ होपफुली फ्युचरमा त्यो पनि रेगुलर रिलिज गर्यो भने चाहिँ यहाँ सो यहाँ हामी पनि ट्राई गर्न सक्छौँ है ग्र्याब गर्नुको लागि सो यहाँ अनि यहाँ आजको लागि यति नै सो तपाईँहरूलाई कस्तो लाग्यो यो बडी नाइकी एसपी डङको यो पेयरलाई लिएर सो कमेन्ट डाउन बिलो है अनि यदि तपाईँहरूलाई यस्तै स्निकरहरू चाहिएको छ भने चाहिँ मेरो इन्स्टाग्राम पनि फलो गर्न सक्नुहुन्छ सो त्यहाँ मेसेज गरेर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ सो यहाँ त्यति भन्दै यहाँ आजको लागि यति नै सो थ्याङ्क यू फर वाचिङ यहाँ तपाईँहरूले धेरै साथ सपोर्ट गर्दै आइरहनु भएको छ सो त्यसको लागि थ्याङ्क यू अनि यहाँ हामी नेक्स्ट भिडियोमा हामी यस्तै ब्रान्ड न्यू अनि हाइप स्निकर लिएर रिभ्यू गरेर गर्नको लागि आउने नै छु त्यतिन्जेलसम्मलाई हेरिदिनु भयो थ्याङ्क यू फर वाचिङ पिस